ورق هنا हेलो साथीहरु नमस्ते म हुँ सुस्मिता हजुरहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा के छ सबै जना सन्चै आरामै हुनुहुन्छ होला यति बेला बजेको छ बिहानको छ अनि म चाहिँ कतै लाग्दै छु आज म आज तारखोला गाउँपालिकाको 2 नम्बर तर्फ लाग्दै छु मेरो काम विशेषले गर्दाखेरि एकजना साथी र म चाहिँ उता सिले तर्फ जादै छम अनि हजुरहरुलाई पनि सँगसँगै लाने छु प्रत्येक दृश्यहरु देखाउँदै आउनु सबै जना सँगै जाउँ है त देख्न सक्नुहुन्छ घुसमेलीमा चाहिँ कुनै पसल खुल्ला छ कुनै पसल बन्द छ यतातिरको पसल चाहिँ खुल्लै रहेछ अनि आजको मौसमको कुरा गर्नुहुन्छ भने हिजो चाहिँ एकदमै राम्रो मौसम गरेको थियो आज भने अलि थोरै थोरै कालो कालो बादल लागेको छ पानी पर्न सक्ने सम्भावना एकदमै बढी छ बाइकमा गौरवले पुर्याइदिनु हुनेछ मलाई यहाँदेखि सिलेसम्म ल जा هل يمكنك ان تكون أنا سيلي سامي بقيو، كان ثالثة غورب لي، سامو بقري دينو با. سيلي بانة ثالثة تاني ولا خطة بقين صلاه بانة كو تاني بات ايدي باتو دخيره هيكو هي، اكدا ماي تارا رايتش. يا سامي ايو، لا ازور فارقينو تاني، मिठाको अमाजुको चाहिँ आलु खान आछम हामी एता माथितिर उकालोतिर त उतातिर त अब तल तल त आलु खासै फल्दैन सानो सानो फल्छ अनि एता उकालोतिर त ठुलठुला आलु फल्यो होला त्यही हन्नको रहरले आको हेर्नु उकालो आउँदैछम मिठाको अमाजुको आलु खान आको है हामी चाहिँ मकै खन्ने मकै कुटाउन बेला भयो हेर्नु पुरै मकै कुटाउन धामा दुस्छ यहाँ नेर देख्न सक्नुहुन्छ यो यो सेतो फुलेको कति राम्रो आलु फुलेको यो चाहिँ पछारी खन्ने आलु हो साम असार साम खन्ने आलु हो यो चाहिँ देख्न सक्नुहुन्छ सिलेको गाउँतिर माथि अलि माथि लेखनै पर्छ त्यो भएको भएर आलु त्यतिकै राम्रो मकै खन्नलाई रेडी भएको रहेछ कुटाउनलाई यो पाटाको छेउछेउमा देख्न सक्नुहुन्छ कति राम्रो भाङ उम्रेको छ यहाँ पनि मकै कुटाउनलाई रेडी भएको रहेछ झार आइसकेको छ यो हो भाङ यो हो हरि हरि बारेको सिलेको कालिज भाम जङ्गललाई चाहिँ पुरै बारेर छेकेर जालीले छेकेर यसरी फार्म बनाइएको रहेछ यहाँ कालिज पालनको लागि हामी यहाँ फाइनली दिदीको घर आएर नि यहाँ चिया खान लाछम नजिकै भनेको त बेसरी टाडा होइछ क दिदी सिले त सिले हेर्न आएको लेख त फेरि गाउँ त फेरि सधैँ राम्रो रहेछ रमाइलो रहेछ हेर्दाखेरि त सम्म परेको खेतीपाती पनि हुने भाङ्गो लाछन् त्यही आलु लाछन् आलु फुलेर कति राम्रो भएको मकै कुटाउने बेला भएर चाहिँ ठुल्ठुला पाटासम्म पाटा गरेको ठाउँ बेसरी राम्रो रहेछ
अब चाहिँ हामी आलु खन्न जादै छम यहाँ अब यो सिया सिया खाएर मासिन चाहिँ आलु खनेको दिदी यहाँ ठुलठुला आलु फले होला भन्छ का कस्तो फले आलु ठुलठुला आलु खन्ने रर गरेर आको यहाँ सम्म भनिन त झन् दुब लाग्ने त ओ सिले देखि पारे पट्टि देख्न सक्नुहुन्छ भुसकाटको गाउँ एक नम्बर ओडा कार्यालय होला हौ त्यो माथि एक नम्बर ओडा कार्यालय यो सिलेकोट नम्बरमा पर अरे केटी म त दुई दुई भनेको भाइ सिले अङ्का दुई हो सिले दुईमै पर होइन सिलेदेखि ठ्याक्कै पारिपट्टि भुस्कात गाउँ स्कुल रहेछ सुन्दर गाउँ देख्न सक्नुहुन्छ पहाडको माथिपट्टि बसेको तारखोला गाउँपालिका चाहिँ पुरै यस्तै यस्तै गाउँहरू मिलेर बनेको छ के भुस्कात गाउँ त्यो मिले यो भुस्कात लगभग यति काप्पा पाटा मात्रै खन्दा पनि हेर्नु न यहाँ आलु कति धेरै आएछ यहाँ यति हेर्नु त कति राम्रो खेती हुने भनेको त लेखमै हो कि यति राम्रो आलु यति काप्पामा अब यति पाटा खन्ने भनेको हल्का हल्का पानी छिटाउँदैछ पानी नआइदियो हुन्छ भनेको हेर्नु न अनि यहाँ छ मसिनो आलु यो चाहिँ बुङ्गुरलाई अरे काटेको र मसिनो आलु आलु त जम्मै आलुले आलु जन्मिएको छ यो ठुलो त भाइ पाँच छ के काम नरा छोडा छ बेलामा देखाइदेऊ के हाले आलु हो यो अन्चु रोप्न आउनु चाँडै खन्न आउने फन्सनकै यहीँ हाम्रै लरे पोक्यो भन्ने हो लरे आलु फल्दैन अरे यहीँ लरे पोक्यो भन्ने आलु हो का आलु त यस्तो त फल्छ तारखोलामा देख्न सक्नुहुन्छ यी म त के नि जान्छु नि भने जान्न भने यो पनि तारखोलै पऱ्यो तारखोला वडा नम्बर दुई तारखोलैभरि आलु आलु हो क्या यस्तै हो जानी फल्ने नफल्ने भनेको तिन नम्बरमा हो तिन नम्बरमा त केही होइन न आलु फल्छ न जनता छन् बाँदर मात्रै छन् बाँदर मात्रै छन् त्यो फल्छ यस्तो रहर लाग्ने आलु फलेको खन्न नि मजा आउँछ यही ठुल्ठुलो आलु खन्ने भनेरै हो क म त आएको त अहिले लर जानु पर्ला भनेको दिदीले दिने कि नदिने भएको थिएँ आश मात्रै हुने हो कि आलु खन्न आएर यो फेरि मसिनो आलु काटेको आलु यसमा डालोमा राखेछ मामले अनि ठुलो आलु त्यहाँ एक डोको र आधी डोको त्यहाँ भइसकेको छ घुम ओर्न पऱ्यो पानी आइहाल्यो नि भाइ हेर्नु त आलु खन्ने भनेर आएको त पानी त पर त गरे ठुलै तर आजको लन्च स्पेसल हुनेवाला छ कुखुरा सुखुरा काटेर राख्नु भएको छ दिदीले त के गर्नु त त्यो सेक छैन बिछाउनला त्यो स्याक काट्नु त पर गरे भन्नु के दिदीलाई बोरा भन्ने हुन्छ का भयो स्याक काट्यो नि केही हुन्न का त्यही दिन कै काम गर्नुहरू त्यतिकै भयो फेरि त्यसलाई घाटा लाउने मासु गाती गाती हो कि मोटो पास भएको ठ्याक ठ्याक रहेछ कि नल्झिन हामीले कताबाट हान्ने कताबाट चोट पार्ने भन्ने सोच्दा सोच्दै बेर हुन्छ कि तिमीले त कति छिटो पिस पारिसक्यौ र नि
كيف تجدد الفيلم؟
Okay. यतिखेर त कति राम्रो कति मिठो घाम लाग्यो के यस्तै घाम लाग्दिया बा दिनभरि आज दिदीको आलु खनेर सिद्धिन थियो है दिदी जम्मा पानी पितो भइसकेपछि जम्मा दुई डोको आलु खन्यो दुई डोको तीन डोको अनि अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ खासाजा खान पऱ्यो हात खुट्टा धुन पऱ्यो बागलुङतिरबाट गाडी आउँदैछ अरे यो आलुलाई चाहिँ हामीले तल बाटोसम्म पुर्याउनेछौँ यो चाहिँ हो मिठाको सासुको पारी बजेको आलु यो आलुलाई बाटोसम्म पुर्याउनेछौँ अनि त्यही गाडीमा चढेर जाने भन्ने सल्लाह भएको छ आलु खनेको आलु उगरेको फोटो नि खिच्छ भाइ कति हामीले त के हो के गर्छ उदालो के दिदी मैले राख्ने होला नि म लैजान अरे भिडियो मात्रै बनाइयो त नाम्लो त बेसरी छोटो छ है त यो त लैजाम कलरको कोदालो मेलै नसकेर कोदालो त्यो हुन्छ बस अब मैले लिन र मेरो हो त लैजाम त त्यस्तै छोरीले जाने ल ए घरैसम्म जाम त सम्झ बनाइदिने र कोदाको खुट्टा त कसरी गरेको साझा परिसक्यो घाम उता पश्चिम दिशातिर पुगिसक्यो हेर्नु म चाहिँ धोरीमा भएको भएर अब चाहिँ खाजा साजा खाने छिटो गरेर कुरेलाई रात पर्न सक्छ त्यही भएर कफी हो क्यो त कफी के कफी दुध कफी भएको छ तुन्टो कस्तो के खाजा खाने टाइम भएको छ हेर्नु यतिखेर हामीले आलु उसिनेर त्यही आलु खाँदैछौँ घाम डुबेर उहाँ पश्चिमतिर पुगिसकेको छ यो सिले भन्ने डाँडो छ अहिले माथि भएको भएर घाम डु घाम मै लागेको भएर चाहिँ उजालै जस्तो अब बेलै छ जस्तो लाग्छ तर साँझ पर्न आँटिसक्यो अब चाहिँ हामीले खाजा खाएर लाग्नु पर्ने हुन्छ घरतर्फ आलु उसिनेर खाँदैछौँ है दिदी अब मजाले काम गर्न पाइन्न के पानीले बेसरी डिस्टर्ब गर अनि फेरि फेरि आउनु पर्छ फेरि आउने होला घुम्न जाने हो त लेखतिर जान्ला लेखतिर यत्रो यत्रो त निमेक त अलिक धेरै भयो क दिदी धेरै भयो आलु त धेरै हालिदिनु भयो हजुरले त फेरि आउने यसको भाग ल त भाषाको पुरानो किताब त मलाई ल्याऊ ल बुवा बस्नु है ल हजुर पिठो चढाउनुहुन्छ दिदीले यो घिउ चढाइदिनु होला त तिमीभन्दा ठुलो बोरा छ आलु बोकेर अब घरतर्फ लाग्दैछौँ हजुरहरूलाई आजको भिडियोमा चाहिँ मैले यतातिर पहाडी एरियाको माथि माथि लेखतिरको जनजीवन देखाउने प्रयास गरेँ अनि साँझ पऱ्यो अब घरतर्फ लाग्दैछौँ अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला अनि साथीहरूमा सेयर गर्नुहोला अनि त्यसै गरेर मिल्नेछौँ अर्को भिडियोमा ओके हुन्छ उता युट्युबतिरबाट गाउँ भने आजलाई बिदा दिनुहोस् हस्त नमस्कार बाई बाई